नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ 5 बजे प्रसारण गर्ने गरिन्छ र यसलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। तपाईहरूलाई थाहै छ यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्ने गरेका छौँ। अब लागौं आजको सामग्रीहरूतर्फ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले समसामयिक विषयमा गर्दै आएको साइन्स टेक्नोलोजी इनोभेसन एसटीआई प्रवचन कार्यक्रम अन्तर्गत गत ज्येष्ठ 32 गते रिसर्च बेस्ड एजुकेसन विषयमा जुम प्लेटफर्ममा एक लाइभ वेबिनारको आयोजना गरेको थियो। शिक्षामा अनुसन्धान किन आवश्यक छ त? नेपालमा अनुसन्धानलाई कसरी अगाडि बढाउन सकिन्छ लगायतका विषयमा छलफल गर्न गरिएको यस वेबिनार बारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ। शिक्षा भनेको स्थापित ज्ञानलाई आदान प्रदान गर्ने एउटा विधि हो भने अनुसन्धान भनेको स्थापित ज्ञानमा टेकेर नवीन ज्ञान सृजना गर्ने अर्को विधि हो। हालको युग अनुसन्धानमा आधारित युग हो। हाम्रो ज्ञानलाई वृद्धि गर्न मात्र नभई देश विकास र समृद्धिका लागि समेत अनुसन्धान अपरिहार्य छ। हाम्रो जस्तो विकासोन्मुख मुलुकका लागि अनुसन्धानमा आधारित सिपमूलक शिक्षा अति आवश्यक छ। यसका लागि विज्ञान तथा प्रविधिको अनुसन्धानमा लगानी बढाउनु आवश्यक देखिन्छ। यिनै कुराहरूलाई मध्यनजर गर्दै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले एसटीआई साइन्स टेक्नोलोजी इनोभेसन प्रवचन कार्यक्रम अन्तर्गत रिसर्च बेस्ड एजुकेसन विषयमा जुम प्लेटफर्ममा एक प्रवचन कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्दै नास्टका प्रवक्ता वरिष्ठ प्राविधिक अधिकृत डाक्टर सुरेश कुमार ढुङ्गेलले प्रसिद्ध चिनिया दार्शनिक कन्फ्युसियसको भनाइलाई उद्धृत गर्दै हाम्रो जस्तो विकासोन्मुख मुलुकमा अनुसन्धानको संस्कृति विकास गर्नु अपरिहार्य रहेको विचार व्यक्त गर्नुभएको थियो। अब हामी आधुनिक विज्ञानको अनुसन्धानमा बामे सर्दै गरेको मुलुकका मान्छेहरू हौं, जो देशभित्र छौं, जो देश बाहिर अत्याधुनिक प्रयोगशाला मार्फत विज्ञानलाई को दायरा फराकिलो गर्दै हुनुहुन्छ भने देशभित्र पनि एकदम सीमा स्रोतका बीच हामीले शिक्षालाई फगत एउटा डिग्री लिने माध्यम मात्रै नबनाएर अनुसन्धानमुखी बनाउनु पर्छ भन्ने कुरामा चाहिँ पहल गरिराखेको हुनाले गर्दाखेरि अब यो वेबिनार मार्फत पनि एउटा तरङ्ग सिर्जना गर्ने हामी कोसिस गर्दैछौँ। मलाई सम्झना हुन्छ प्रसिद्ध चाइनिज दार्शनिक कन्फ्युसियसले भनेको म जे छु त्यो बिर्सिन्छु, जे देख्छु त्यो सम्झन्छु र जे गर्दछु त्यो बुझ्दछु। त्यसै गरेर बुझ्ने क्रम भनेको अनुसन्धानले ल्याउने कुरा हो। त्यसकारणले हामीले यो अनुसन्धानको संस्कृति चाहिँ सामान्यतया शिक्षा प्रणालीमा त्यति साह्रो विकास नभइसकेको अवस्थामा हामी भित्र रहेका नास लगायत विश्वविद्यालयहरू सबैले चाहिँ एउटा कमन प्लेटफर्म बनाएर कोअपरेसनबाट हामीले अनुसन्धानको कल्चर संस्कृतिको विकास गर्नुपर्छ। त्यसमा नास्टको पनि अहम भूमिका रहन सक्छ। त्यो भूमिकाको पहिचान देशभित्र रहेका म्यान पावर अथवा जनशक्ति मात्रैले त्यसलाई हुँदाखेरि विदेशमा रहनुभएका नेपाली चाहिँ बौद्धिक जमातलाई पनि हामीले हाम्रो अनुसन्धान र शिक्षा प्रक्रियामा जोड्न सक्छौँ। यो कोभिड-19ले हामीलाई एउटा अनलाइन प्लेटफर्म मार्फत पनि चाहिँ अवस्था आइपरेको छ। उक्त प्रवचन कार्यक्रममा एहेम युनिभर्सिटी जापानका प्राध्यापक डाक्टर नेत्र प्रकाश भण्डारीले अनुसन्धानको महत्त्वका बारेमा प्रकाश पार्दै जापानमा लागू भएको अनुसन्धानमा आधारित शिक्षा प्रणाली, अनुसन्धानमा त्यहाँको सरकार, निजी क्षेत्र तथा व्यक्तिले समेत गरेको सहयोग आदि बारे प्रस्तुति गर्नुभएको थियो। रिसर्च विथ नो गुड बी/सी रेसियो, बेनिफिट कस्ट रेसियो जुन छ त्यो चाहिँ अब जस्तो भनौँ न इन्भेस्ट मात्रै गर्ने तर त्यसबाट केही पनि आउटपुट छैन। इन टर्म्स अफ मनी, इन टर्म्स अफ बजेट, इन टर्म्स अफ भनौँ न फाइनेन्सियल इस्युजमा पनि हामीले त्यसलाई चाहिँ बी/सीको रूपमा हेर्ने कि नहेर्ने भन्ने कुरा पनि त्यति इम्पोर्टेन्ट हुन्छ। अब भनौँ न 10 मिलियन इन्भेस्ट गरौँ, त्यसको चाहिँ भोलिको आउटपुट चाहिँ 100 मिलियन 100,000 पनि हुँदैन भने त्यसमा कतिसम्म इन्भेस्ट गर्ने, त्यसलाई बिचमै रोक्नुपर्ने। यस्ता कुराहरूमा चाहिँ हामीले ध्यान दिन्छ। र रिसर्च विथ नो क्लियर करियर डेभलपमेन्ट र
अहिले नेपालमा अब रिसर्च त गराउने तर करियर नै डेभलप हुँदैन भने त्यसमा रिसर्च गराएर के गर्ने, कहाँ रिसर्च गर्ने, के जाने, कहाँ जब गर्ने, अथवा त्यसलाई करियर बनाएर आफू चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा मान्छेमा अझै पनि कन्फ्युजन भइरहेको छ। त्यसमा रिसर्च विथ नो स्टेट सपोर्ट, जस्तो अब गभर्मेन्टले अथवा स्टेटले सपोर्ट नै गरेन रिसर्चलाई कसरी अगाडि बढ्ने, इन्टरनेसनल सपोर्टबाट मात्र त्यो अगाडि बढ्दैन, अथवा भनौँ न इन्टरनल सपोर्ट मात्र पनि अगाडि बढाउन गाह्रो हुन्छ। अब अहिले हामी इन्टरनेसनल सपोर्ट पनि अलिअलि होला, तर इन्टरनल सपोर्ट चाहिँ हामीले अलिकति खास युटिलाइज गर्न नसकिरहेको, इन्टरनल नेसनल स्टेट सपोर्ट चाहिँ हामीले त्यति बढाउन नसकिरहेको कि भन्ने स्थिति मैले देखिरहेको छु। रिसर्च विथ नो रिजल्ट डिसिमिनेसन, र रिसर्च गर्ने तर रिजल्ट चाहिँ हामीले बाहिर दिनै दिने, जस्तो गभर्मेन्ट इन्स्टिट्युसनमा थुप्रै रिसर्च भइरहेको छ तर डिसिमिनेसनै पुअर छ, अथवा भनौँ कुनै प्राइभेट एजेन्सीले रिसर्च गर्छ त्यसको डिसिमिनेसनै छैन। यस्ता यस्ता कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ र रिसर्च विथ 100% रिजल्ट यो पनि पोसिबल छैन। प्रस्तुतिका क्रममा नास्टका प्राज्ञ एवं रसायनशास्त्र केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयका निर्देशक प्राध्यापक डाक्टर पारसनाथ यादवले नेपालमा आधुनिक विज्ञान तथा प्रविधिको इतिहासका बारेमा चर्चा गर्दै नास्टमा भइरहेका अनुसन्धान र युवा वैज्ञानिकहरूलाई अनुसन्धानका लागि गर्नुपर्ने सहयोग सहकार्यका बारेमा चर्चा गर्नुभएको थियो। नास्ट के हो त रिकग्नाइज्ड एक्सपर्ट्स नेसनल स्ट्याटस भएका व्यक्तित्वहरूको एउटा एपेक्स बडी हो इन साइन्स एन्ड टेक्नोलोजी, र यसको म्यान्डेट के छ भने सर्भ एज प्रिन्सिपल एडभाइजर टु द नेसन अन साइन्स एन्ड टेक्नोलोजी एन्ड इनोभेसन कन्ट्रिब्युटर टु द नेसनल डेभलपमेन्ट। अब नास्टको अब्जेक्टिभ मैले केलाएको होइन र केही भइराखेको पनि छ, रिकग्नाइज साइन्टिस्ट फर देयर एक्जाम्पलरी साइन्स एन्ड टेक्नोलोजी एचिभमेन्ट होइन। अब यहाँ एक दुईवटा कुराहरू छ, जसरी हाम्रै नास्टमा साइन्टिस्टहरू काम गरिराख्नु भएको छ, उहाँको कामै त्यति नै हो 10 to 5 त्योभन्दा पनि लेट आवरसम्म बस्नुहुन्छ गर्नुहुन्छ, तर उहाँहरूलाई चाहिने त्यो एउटा रिकग्नेसनबाट वञ्चित गरिएको छ, एकाडेमिसियनहरूलाई पनि रिकग्नेसनबाट वञ्चित गरिएको छ। दोस्रो, इन्करेज एकाडेमिक मेम्बर्स टु कन्टिन्यू देयर अन स्कलरी पर्स्युट्स, यसमा पनि केही बाधाहरू छ। त्यसपछि इस्टाब्लिस्ड स्ट्रङ साइन्टिफिक कल्चर इन नेप्लिज सोसाइटी, र यो सपोर्ट इमर्जिङ साइन्टिस्ट ट्यालेन्ट्स अफ द कन्ट्री, यो सपोर्टमा पनि कमी देखिएको छ। र फाइनली प्रमोट साइन्टिफिक रिसर्च एन्ड इन्टरनेसनल कोलाबोरेसन, यसमा पनि अलिक तीव्र यसले गति पाएको छैन। कार्यक्रममा युनिभर्सिटी अफ क्यालिफोर्निया सान फ्रान्सिस्को USA का सहायक प्राध्यापक डाक्टर तारा सिग्देलले राम्रा कुराको सिको गरौँ भन्ने विचार व्यक्त गर्दै नेपालमा राम्रो अनुसन्धानको वातावरण निर्माण गर्न राम्रो लगानी गर्नु अत्यावश्यक रहेको, औद्योगिक क्षेत्र र विश्वविद्यालय बीच सहकार्य गर्नुपर्ने लगायतका विषयमा प्रस्तुति गर्नुभएको थियो। आजको हामी 20औं शताब्दीको कुरा गरिरहेका छौँ। आज विज्ञान रोको छ नेपालमा, विज्ञानलाई यति धेरै साइडलाइन लगाइएको छ र अहिले नास्टको साथीहरू हुनुहुन्छ, हाम्रो भिसी हुनुहुन्छ, हाम्रो पूर्व मन्त्रीहरू हुनुहुन्छ, हजुरहरूको सबैको अगाडि म एउटा कुरा राख्न चाहे कि अब पनि हामी नचिच्याउने हो, हामी अब पनि नकराउने हो भने हामी कहिले पनि कराउँदैनौँ। यो कोभिड-19ले पाठ पढाएको छ। म यही आशा गर्छु, नेपालीमा एउटा भनाइ छ, छोरो पोलेर पो सप्रियो भन्छन्, र कोरोना आएको दुःख पाइन्छ होला, अब कतिपय परिवारमा अब दुःख परि पनि सकेको छ, तर यसलाई एउटा पाठको रूपमा लिउँ र हामीले विज्ञानलाई अलिकति ध्यान दिन पर्यो, अनुसन्धानलाई अलिकति ध्यान दिन पर्यो, प्रायोरिटी दिन पर्यो, त्यो हरेक संस्थामा हुन पर्यो। अब यहाँ अरू संस्थाको साथीहरू हुँदैन, मैले यहाँ धेरै बोलेर काम छैन, तर संस्थाहरूले पनि अनुसन्धानमा ध्यान दिने। प्रस्तुतिका क्रममा नेसनल इन्स्टिच्युट अफ इन्फर्मेसन एन्ड कम्युनिकेसन्स टेक्नोलोजी NICT जापानका रिसर्च म्यानेजर डाक्टर वेद प्रसाद काफ्लेले चाइनिज एकाडेमी अफ साइन्सेस, इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन ISRO, काउन्सिल अफ साइन्टिफिक एन्ड इन्डस्ट्रियल रिसर्च CSIR आदि संस्थाले गरिरहेका अनुसन्धानात्मक गतिविधिहरूबारे प्रकाश पार्दै नास्टले नेपालका लागि आवश्यक अनुसन्धान, यसका लागि रहेका चुनौतीहरू केलाउँदै विश्वविद्यालय अनुसन्धान गर्ने सङ्घ संस्थाहरूसँग सहकार्यमा काम गर्ने बारे प्रस्तुति गर्नुभएको थियो। चाइनिज एकाडेमी अफ साइन्सेस जुन चाइनामा छ, यो अत्यन्त ठुलो रिसर्च अर्गनाइजेसनको पनि फेडरेसन अर्गनाइजेसन जस्तो हो, र यसभित्र चाहिँ 114वटा रिसर्च इन्स्टिट्युट छन् र 3टा युनिभर्सिटी पनि छन्। यो युनिभर्सिटिज भनेका चाहिँ अब युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजी अफ चाइना,
अनि युनिभर्सिटी अफ चाइनिज एकाडेमी अफ साइन्सेस र अर्को चाहिँ साङ्घाई टेक युनिभर्सिटी भन्ने छ। यी तीनटै युनिभर्सिटीले हाम्रो चाइनिज एकाडेमी अफ साइन्सेसमा रिसर्च गर्ने रिसर्चरहरूलाई डिग्री दिने हो। कोर्स वर्क चाहिँ युनिभर्सिटीमा गरिन्छ, रिसर्च चाहिँ सबै रिसर्च इन्स्टिट्युटमा गरिन्छ। र यी रिसर्च अब चाइनिज एकाडेमी अफ साइन्सेसको फ्याकल्टी मेम्बरहरू हेर्ने भनेदेखि 60,000 भन्दा बढी छन्। त्यसमध्ये 22,000 भन्दा बढी चाहिँ प्रोफेसरहरू हुन्। र रिसर्च इन्स्टिट्युटको यसको मुख्य उद्देश्य भनेकै नेसनल साइन्स एन्ड टेक्नोलोजी इनोभेसनलाई चाहिँ ड्राइभ गर्ने हो। अघि थिङ्क ट्याङ्कका रूपमा पनि काम गर्ने हो। यसले चाहिँ गभर्मेन्टलाई एडभाइस गर्ने काम गर्छ र ट्रेनिङ अफ यङ साइन्स एन्ड टेक्नोलोजी ट्यालेन्ट्स यो मेरो फोटो कसरी राख्ने भनेको मुख्य कन्ट्रिब्युसन हो। र यसले चाहिँ एग्रेसिभ तरिकामा ग्लोबल कोलाबोरेसन पनि गर्छ। अनि यहाँ एउटा के गरिरहेछ भने नेबरिङ डेभलपिङ कन्ट्रिजहरूलाई विशेष सपोर्ट गर्दो रहेछ। यो चाहिँ हामी भनौँ न नेपालले चाइनिजसँग राम्रो कोलाबोरेसन गरेर यो एक्सप्लोइट गर्न सक्छौँ जस्तो लाग्छ। र अब इन्डियाको बारेमा अघि यो पनि डाक्टर यादवले अलिकति भन्नुभएको थियो। हाम्रो त्यहाँ चाहिँ काउन्सिल अफ साइन्स इन्डस्ट्रियल रिसर्च भन्ने छ, जस अन्तर्गत 38वटा नेसनल ल्याबोरेटरी, 39वटा सेन्टर्स, 3वटा इनोभेसन कम्प्लेक्स र युनिटहरू छन्। अनि त्यहाँ अरू पनि काउन्सिलहरू छन्, जस्तै मेडिकल काउन्सिल, एग्रिकल्चर काउन्सिल छन्। र इन्डियाले चाहिँ युनिभर्सिटी अथवा हाम्रो त्यो आइआइटिजहरू, टेक्निकल इन्जिनियरिङ कलेजहरूमा पनि रिसर्चको ट्रेन्ड, रिसर्चको जुन एउटा वातावरण चाहिँ राम्रो सिर्जना गर्दैछ। जस्तै 100 इन्स्टिट्युट अफ नेसनल इम्पोर्टेन्स भनेर उनीहरूलाई फन्डिङ दिने अनि युनिभर्सिटीहरूमा फन्डिङ दिने काम गर्छ। त्यो मात्रै नभएर गभर्मेन्टका डिपार्टमेन्टहरू पनि त्यहाँ रिसर्च गर्ने डिपार्टमेन्टहरू छन्। जस्तै डिपार्टमेन्ट अफ साइन्स एन्ड टेक्नोलोजी, डिपार्टमेन्ट अफ बायोटेक्नोलोजी, डिपार्टमेन्ट अफ एटमिक एनर्जी र सेन्टर फर डेभलपमेन्ट अफ टेलिमेटिक्स भन्ने यो सिडट भन्ने छ। यिनीहरूले चाहिँ त्यहाँ टेक्नोलोजीको इनोभेसन गर्छन् र रिसर्च आउटकमलाई चाहिँ देशको लागि उपयोगी प्रोडक्ट बनाउँछन्। अनि अब आइस्रो भनेको त फेमस छँदैछ, स्पेस रिसर्च अर्गनाइजेसन हो, जसले चाहिँ सेटेलाइटदेखि लिएर अब चन्द्रयान, मङ्गलयान जस्ता रकेटहरूको पनि आविष्कार गर्छ। कार्यक्रमको प्यानल डिस्कसन सत्रमा मन्तव्य व्यक्त गर्दै नास्टका सद्भावना दूत पूर्व विज्ञान तथा प्रविधि मन्त्री इन्जिनियर गणेश शाहले अबको शिक्षा अनुसन्धानमा आधारित हुनुपर्ने बताउँदै विज्ञान, प्रविधि र नवप्रवर्तन नीतिबारे अनवरत रूपमा छलफल गर्ने समूहको निर्माण गर्न जरुरी रहेको विचार व्यक्त गर्नुभयो। सरकारले लिएको मेन फ्रेम अफ द साइन्स टेक्नोलोजी र इनोभेसन पोलिसी एउटा यो सँगसँगै के छ भने यो साइन्स टेक्नोलोजी यिनीहरू इज बिकमिङ भेरी भेरी क्रस कटिङ इस्युज। यो क्रस कटिङ इस्युज गयो भने जस्तै वेद सर आइटीमा हुनुहुन्छ, कुनै सर चाहिँ प्योर साइन्समा हुनुहुन्छ, नेत्र सर चाहिँ डिजास्टरकै अब ग्लोबल भनौँ न अब यो डिजास्टर्सहरूको बेलामा। त्यसैले यो देयर इज ए अदर साइन्सको टेक्नोलोजी रिलेटेड पोलिसिजहरू, जसरी कि अब तपाईँले आइटीमा हेर्नुभयो भने नेपाल सरकारको डिजिटल नेपालको फ्रेमवर्क छ, ब्रोडब्यान्ड पोलिसिजहरू छ, धेरै पोलिसिजहरू छ। म यो डिटेल जान चाहन्न, तर दोज आर वर्किङ, तपाईँहरूले जुन क्षेत्रमा बढी चाहिँ काम गरिरहेको त्यो क्षेत्रको बारेमा भन्नुभयो भने हामी म यहाँ नास्टले पनि यो क्षेत्रको मान्छेहरूसँग चाहिँ वी क्यान डु ए जोइन्ट कोलाबोरेसन्स कुन लेभलमा हुनुहुन्छ मैले अघि नै भने त्यो। त्यसैले यो एउटा चाहिँ मैले G2G या हाम्रो यो नेपालको एकाडेमिक इन्स्टिट्युसनहरूको कुरो तपाईँहरूलाई भने यो नेपालको STI पोलिसीको बारेमा। नम्बर 2 मैले के भने यो इन्भेस्टमेन्टको कुरो चाहिँ यो हाम्रो सबभन्दा ठुलो चाहिँ बोटलनेक हो। र म अहिले अन्तिम टाइममा के भइरहेको छ भने कि हामीले यसमा चाहिँ एउटा डेडिकेटेड टिमको सायद प्रयास नपुग्यो कि झन्, किनभने अब क्रिटिकल मास भन्नु भने झन्डै यो अहिले सर्वेले 90,000 साइन्स टेक्नोलोजी इनोभेसनमा काम गर्ने मान्छे छ नेपालमा। तर सबैजना चाहिँ साइन्टिस्ट वे आर वर्किङ इन आवर सेक्टर ओन्ली। तर साइन्स टेक्नोलोजी इनोभेसन पोलिसिजलाई अनवरत रूपमा त्यसलाई त्यो बारे लेख्ने, त्यो बारे छलफल गर्ने, सम्बन्धित निकायमा लबिङ गर्नेको लागि चाहिँ एउटा डेडिकेटेड टिम बनाएर यो तीनै किसिमको चाहिँ इन्भेस्टमेन्ट भन्दाखेरि अहिलेसम्म हामी पैसाको मात्र बुझ्यौँ। तर अहिले इन्भेस्टमेन्ट भन्दाखेरि मैले के भन्छु, नलेज पनि इन्भेस्ट भएन कि जस्तो लाग्छ। त्यसैले तपाईँहरूसँग विभिन्न देशको जुन अनुभवहरू छ त्यो
प्लस नेपालको ग्राउन्ड रियालिटिजमा चाहिँ फ्रम वेयर टु इन्भेस्ट, हामीले हिजो चाहिँ कसैले पैसाबाट दिने, कसैले बुद्धिबाट दिने, कसैले भलन्टियरी दिने हो, यो सबैबाट चाहिँ अलि इन्भेस्टमेन्टको बारेमा पनि अलिकता एउटा टिम बनाएर चाहिँ काम गरौँ भनेर मैले भन्न चाहन्छु। मन्तव्यका क्रममा पूर्व शिक्षा मन्त्री डाक्टर गङ्गालाल तुलाधरले हाम्रो मुलुकमा आएको नयाँ शिक्षा नीति अन्तर्गत भइरहेका काम कारबाहीहरूबारे जानकारी गराउनु भएको थियो। राष्ट्र निर्माणको दिशाको बारेमा पनि शिक्षाले बोल्नुपर्छ, किनभने शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो, त्यसकारणले यसले बोल्नुपर्छ भनेर सामाजिक न्यायसहितको समृद्धि र आर्थिक रूपान्तरण, सामाजिक न्यायसहितको समृद्धि र आर्थिक रूपान्तरणलाई हामीले राष्ट्र निर्माणको दिशा भनेर चाहिँ उल्लेख गरेका छौँ यो शिक्षा नीतिमा। पूर्वाधारको पनि पूर्वाधार चाहिँ शिक्षा हो भन्ने खालको कुराहरू आत्मसात गर्नुपर्दछ र त्यही अनुसारले चाहिँ शिक्षामा लगानीका कुरा, शिक्षालाई प्राथमिकीकरणका कुरा, शिक्षालाई चाहिँ महत्त्व दिने खालको कुरो, यो सबैले त्यही ओरिएन्टेसनमा जानुपर्छ भनेर मूल ओरिएन्टेसन त्यस किसिमले चाहिँ हामीले दिशानिर्देश गरेका छौँ। र अनि त्यस पछाडि अहिलेसम्मको शिक्षा जसरी गरिब खाने शिक्षा हुन सकेन, यो केवल मागी खाने शिक्षा मात्रै भयो, प्रमाणपत्र बोकेर हिँड्ने प्रकारको मात्रै शिक्षा भयो भन्ने प्रकारको चाहिँ एउटा त्यो चाहिँ परिस्थितिबाट हामीले कसरी मुक्ति पाउने हो, त्यसको निम्ति गुणस्तरीय शिक्षाको सुनिश्चितता अथवा चाहिँ क्वालिटी एजुकेसन इन्स्योर गर्ने खालको कुरा नै हाम्रो प्रमुख दायित्व हो भन्ने खालको कुरालाई चाहिँ हामीले आत्मसात गऱ्यौँ। त्यसो भइसके पछाडि व्यक्तिको सर्वाङ्गीण विकास, स्वस्थ नागरिकको कुराहरू गरिरहँदा, सायद सभ्य नागरिकको कुराहरू गरिरहँदा, सायद सक्षम जनशक्तिको हामीले कुराहरू गरिरहँदाखेरि यही गुणस्तरीयताको कुराहरू आउँछ होला र हामीले त्यही गुणस्तरीयतामै जोड दिने खालको कुराहरू गऱ्यौँ। कार्यक्रमको प्रश्न उत्तर सत्रमा अनुसन्धानलाई उद्यमशीलतासँग पनि जोड्नु जरुरी रहेको, विद्यालय स्तरबाट नै बच्चाहरूलाई अनुसन्धान गर्न प्रेरित गर्नुपर्ने, जापानमा जस्तै विश्वविद्यालयका विज्ञहरूसँग सर्वसाधारणले बालबालिकाहरूले सोझै प्रश्न गर्न पाउने व्यवस्था मिलाउनु पर्ने, टेलिफोन, रेडियो जस्ता सञ्चारका माध्यमहरूद्वारा विज्ञान कार्यक्रमहरू सञ्चालन गरी जनसाधारणलाई विज्ञानप्रति आकर्षित गर्नुपर्ने, पाठ्यक्रमहरू समयानुसार परिमार्जित गर्दै लानुपर्ने लगायतका विषयमा बृहत छलफल गरिएको थियो। संसार काम पुगिसकेका छ, हामी बेखबर छौँ र म हाम्रा विद्वान मित्र साथीहरूलाई किन बेखबर छौँ हाम्रो भन्ने कुरा चाहिँ यहाँलाई सोध्न चाहन्छु। तर अब मेरो विचारमा म एउटा हाम्रो यहाँ नेतृत्व पनि भएको हुनाले यो नेतृत्वसँग जोडेर म के भन्न चाहन्छु भने, सबैभन्दा पहिलो कुरा यो किन बेखबर छौँ त भन्दा यहाँहरूले हेर्नुहोस्, आजको एटेन्डेन्स हाम्रो 50 छ। मैले अहिले भर्खरै गुगल गरेँ, हाम्रो त्रिभुवन विश्वविद्यालयमा मात्रै 10,000 हाम्रो प्राध्यापकहरू हुनुहुन्छ होइन, र अरू प्राध्यापक 20,000 छौँ हामी, र भनेपछि 0.25% पनि यहाँ उपस्थित छैन। किनभने हामीले अनुसन्धानलाई जागिर बनाएछौँ। अघि हाम्रो गणेश शाह सरले भन्नुभयो जागिर खाने हाम्रो चाहिँ सोच के छ, 10 देखि 4 सम्म गरेर अनुसन्धान हुन्छ भन्ने हाम्रो सोच छ, त्यो गलत छ र यो एउटा कारक हो जस्तो मलाई लाग्छ। Learn from the experts what mistakes they've made and what they've done well भनेर अब सिङ्गापुर र न्युयोर्कको कम्पेरिजन गर्नुभयो। त्यस्तै गरेर नेपालमा चाहिँ हुन सकिरहेको छैन, पोखरा टु सिलिकन भ्याली। अब त्यो नभएर अब इट्स टु लेट नाउ भन्न वास्तवमा लाग्यो, तर मेबी इट्स नट टु लेट। अहिले कोभिडले गर्दाखेरि सबै चिज नयाँ हुन आँटेको छ होइन। अब बिगिनिङमा 1 वर्ष त गाह्रो होला, त्यसपछि त थिङ्स विल चेन्ज। र तपाईँको आइडियामा चाहिँ बिकज यु आर सच यु आर एन एक्सपर्ट इन द्याट एन्ड तपाईँले देख्नु भएको छ 2 साइड्स अफ द वर्ल्ड। सो नेपालमा चाहिँ के गर्यो, इन्डिभिजुअली र अर्गनाइजेसनहरूले के गर्यो भने चाहिँ हामीले त्यो कपी गर्न सक्छ, त्यो नकल गर्न सक्छ। सो डिफ्रेन्ट एरियाजमा, एजुकेसनमा त होइन, अरू एरियाजमा पनि हामीले के गर्न सक्छ। त्यो किताबको ज्ञान अथवा किताब घोकेर पढेर दिने जाँचका लागि विश्वविद्यालय जानु पर्दैन। अब यो अनलाइन कोर्स नै संसारभरिका बेस्ट विश्वविद्यालयका कोर्सहरू हामी लिन सक्छौँ। त्यसैले अब हाम्रो विश्वविद्यालयहरूले चाहिँ यही राजनीति अथवा यो खिचातानीमै अब नेतृत्व वर्ग नै क्लियर नहुने यस्तो अवस्थामा अब हामी धेरै दिन सस्टेन गर्न सक्दैनौँ र यो हाम्रो देशको सीमित जुन हामीसँग रिसोर्स छ यसको वेस्टेज मात्रै हुने जस्तो देखिन्छ। र अहिले यो हामीले नेपालमा मैले यो किन कुरा निकालेको भने इन्डियाका ठुल्ठुला युनिभर्सिटीहरू यो प्रब्लम आउन सक्ने भएको हुनाले हामी जे पढाउँछौँ त्यो रिसर्च ओरिएन्टेड लोकल कन्टेक्स्टमा
भ्यालुएबल हुन्छ। त्यसैले गर्दा विद्यार्थी आउँछन्, पढ्छन् र उनीहरूले त्यहाँ पढिसकेपछि उनीहरूले भविष्य देख्छन्, त्यो देशमा भविष्य देख्छन् र त्यही देशका लागि उनीहरूले कन्ट्रिब्युसन गर्न सक्ने क्षमता देख्छन्। त्यो कारणले युनिभर्सिटी गएर विद्यार्थी पढ्छन्। यदि किताबी ज्ञान हो भने अब हामी संसारको बेस्ट विश्वविद्यालयको बेस्ट प्रोफेसरले पढाएको हामी घरमै पाउँछौँ। अनि त्यो भएको हुनाले युनिभर्सिटी किन जाने भन्ने सन्दर्भ चाहिँ आउँदैछ। त्यसैले हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्यो। सबभन्दा पहिला त हाम्रो रिसर्च हायर एजुकेसनलाई हामीले जहिलेसम्म रिसर्च इन्स्टिच्युटको रूपमा डेभलप गर्न सक्दैनौँ, हाम्रो ग्रेजुएट्सहरू कहीँ पनि सेलेबल हुन सक्दैन। त्यो मैले एउटा त्यो राख्न चाहेँ। दोस्रो चाहिँ जुन युनिभर्सिटीले कोर्सहरू पढाइरहेको छ त्यो एकदम आउटडेटेड कोर्सहरू छ। त्यसलाई चाहिँ हामीले अहिलेको नयाँ मार्केट अनुसार हामी नियो लिबरलिजम भन्छौँ। हामीले उत्पादन गरेका जति पनि ग्रेजुएट्सहरू छन् तिनीहरू मार्केटमा सेलेबल हुनु पर्यो। इन्टलेक्चुअल क्यापिटल, नलेज इकोनोमीको कुराहरूलाई त्यसमा लिङ्क गर्नुपर्ने देखिन्छ। हाम्रो ग्रेजुएट्स र मार्केटको डिमान्डको केही पनि सम्बन्ध नै छैन। युनिभर्सिटी र मार्केटको सम्बन्ध छैन अहिले हामीले इन्डस्ट्रीहरूको। त्यसलाई हामीले अलिकति मध्यनजर गर्नुपर्ने देखिन्छ। त्यसको इनिसिएसन नास्टले पनि लिन सक्छ अलिकति प्रयोग गरेर। र अर्को मैले चाहिँ राख्न चाहेको भनेको हाम्रो एजुकेसन सिस्टम भनेको टोटल्ली पोलिटिक्सबाट डोमिनेन्ट छ। पोलिटिकल पावरहरूले चाहिँ यसलाई मिसयुज गरेका छन्। जस्तै प्रोफेसरहरू छन् भनेदेखि उनीहरू चाहिँ अब कुनै नेताकोमा नगइकन कहीँ नगइकन अपोइन्टमेन्ट नपाउने, केही नपाउने जुन एउटा सिस्टम डेभलप भइरहेको छ नेपालमा, यसलाई अन्त्य गर्नको लागि हामीले जस्तै अमेरिकामा एउटा प्रेसिडेन्टले चाहिँ इलेक्सनमा जाने हो भने युनिभर्सिटीमा जान्छ र उसले आफ्नो एजेन्डालाई त्यहाँ फ्लोरिङ गर्छ। हामीले जहिलेसम्म युनिभर्सिटीको ग्राउन्डमा गएर हाम्रो हुनेवाला प्रधानमन्त्री होला अथवा राष्ट्रपति होला उनीहरूले आफ्नो इस्युलाई जनताको फेभरमा ल्याउने इस्युलाई चाहिँ त्यहाँबाट फ्लोरिङ गर्ने सिस्टम डेभलप नगरेसम्म चाहिँ हाम्रो एजुकेसन चाहिँ फाइन भएर जान्छ जस्तो मलाई लाग्दैन। कार्यक्रमका अध्यक्ष नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले सबैमा धन्यवाद ज्ञापन गर्दै नास्टले युवा वैज्ञानिक अनुसन्धानकर्ताहरूलाई लक्षित गरी सञ्चालन गरिरहेका गतिविधिहरूबारे जानकारी गराउनु भएको थियो। तपाईहरु जस्तो विज्ञ र एकदमै नेपाललाई के गरौँ भन्ने विज्ञता को खानी भएका व्यक्तित्वहरू नास्टसँग जोडिनुहोस् भन्ने मेरो आज एकदमै मेरो मनदेखि नै तपाईहरुलाई एउटा चाहिँ अनुरोध पनि छ। नास्टले विगतमा के गर्यो भन्दाखेरि तपाईहरुलाई नै जोड्नको लागि, हुन त यो कुराहरू तपाईहरुसँग पुग्यो पुगेन भन्ने कुराहरू म अहिले इभ्यालुएट गर्दैछु है, कति कुरा पुगेको छैन कि जस्तो लागिरहेछ। त्यसकारणले म रेपिटेसन गर्दैछु। मैले ब्रेन पुलिङ भन्ने प्रोग्राम लिएर आएको थिएँ। त्यो चाहिँ नेपाली डायस्पोराहरू, तपाईहरु जस्तो डायस्पोराहरूलाई एउटा पार्टनरसिप एप्रोचमा काम गर्नको लागि एउटा रिकग्निसन दिएर नास्टको तपाईहरुलाई अहिले सबै देशभित्र आउनुहोस् भन्यो भने कोही पनि आउनेवाला छैन, किनभने परिस्थिति बन्नु पर्यो। विभिन्न कारणले गर्दाखेरि तपाईहरुले नेपालको माटोलाई के गर्छु भन्दा भन्दै पनि त्यो परिस्थिति बनिसकेको छैन। त्यस कारणले के भन्यो भने दुईटा मोडालिटीमा जो फर्केर आउन चाहनुहुन्छ उहाँलाई पनि वेलकम गरेको छ नास्टले अहिले हैन। उहाँहरूलाई चाहिँ हामी चाहिँ आफ्नो नेपाल सरकारले दिन सक्ने, नास्टले आफ्नो नियम नीति ऐनसँग सम्मत भनी गरेर दिन सक्ने हिसाबले चाहिँ उहाँलाई चाहिँ एउटा पोजिसन पनि दिने, उहाँलाई चाहिँ रिसर्च ग्रान्ट पनि दिने र त्यहीँ बस्ने व्यवस्था गर्ने एउटा उपाय गरिरहेको छ। र त्यसमा चाहिँ अहिले 2 जना वैज्ञानिकहरू यसमा जोडिराख्नु भएको छ हैन। अर्को उपाय चाहिँ के गरिरहेको छ भने यो नयाँ पनि हो। त्यो चाहिँ के भन्दाखेरि तपाईहरु जस्तो वैज्ञानिकहरू, तपाईहरु जस्तो विज्ञहरू चाहिँ आफ्नो जसरी आफ्नो संस्थामा त्यहाँ विदेशमा बसेर काम गरिरहनु भएको छ उहाँहरू नास्टसँग जोडिन सक्छ। एज अ नास्ट एमिनेन्ट फेलोको रूपमा जोडिन सक्नुहुन्छ। तपाईँ आफ्नै संस्थामा काम गर्नुहुन्छ तर नास्टको हिसाबमा एज एउटा मेम्बरको हिसाबमा आफ्नो एउटा चाहिँ नास्ट एमिनेन्ट फेलोको हिसाबले चाहिँ तपाईँले विभिन्न प्रपोजलहरू कलमा चाहिँ सहयोग गर्न सक्नुहुन्छ र नास्टलाई एउटा पार्टनरसिपको एप्रोचमा काम गर्न सक्नुहुन्छ अथवा कुनै सजेसन तपाईँले त्यो दिन सक्नुहुन्छ। त्यो हिसाबले छ भने 40 वर्षभन्दा कम उमेरका चाहिँ जो व्यक्तित्वहरू हुन्छ उहाँलाई चाहिँ एसोसिएट नास्ट फेलोको रूपमा पनि हामीले त्यही विदेशमै बसेर पनि जोडिने प्रावधान गरेका छ। यो जहिले पनि ओपन छ। तपाईहरु प्लिज तपाईलाई कनेक्ट गर्नुहोस्। कार्यक्रमका मोडेरेटरका रूपमा जुनतेन्दो युनिभर्सिटी जापानका सहायक प्राध्यापक डाक्टर लक्ष्मी कुमार पराजुली हुनुहुन्थ्यो। तपाईहरुलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np। त्यसैगरी हाम्रो वेबसाइट रहेको छ www.nast
naast.gov.np र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।